क्वेसन नम्बर फाइभ भर्चुअल वर्क द टु बार लिङ्केज सोन इज सपोर्टेड बाई अ पिन एन्ड ब्राकेट एट बी भनेको छ यो चाहिँ यहाँनिर हाम्रो के छ दुइटा बार छ एउटा एसी भन्ने बार हो र अनि अर्को सिई भन्ने बार छ र यसलाई चाहिँ केले सपोर्ट गरेछ छ बाई अ पिन एन्ड ब्राकेट एट बी भनेको यस्तो एउटा पिन हालेको छ र यहाँनिर एउटा यस्तो ब्राकेट जस्तो एउटा सिस्टम छ हो यसले यसलाई सपोर्ट गरेको छ भनेपछि यो पिन र ब्राकेट त यसलाई सपोर्ट गरेको छ भने हामीले के बुझ्नुपर्छ यो बीको रेस्पेक्टमा यो बी पोइन्टमा यो यता र यता रोटेट गर्न सक्छ भनेर हामीले बुझ्नुपर्छ एन्ड अ कोलर एट डी भनेर छ कोलर एट डी भने चाहिँ के हुन्छ नि ड्याट स्लाइड्स फ्रिली अन अ भर्टिकल रड भनेको छ यो भर्टिकल रडमा चाहिँ के गर्छ फ्रिली स्लाइड गर्छ भनेर अब जहाँ जहाँ कोलर हुन्छ हाम्रो त्यहाँनिर कसरी मुभ गर्छ भनेर हामीले बुझ्नुपर्छ अनि मान यो एउटा रड भयो र यो हाम्रो के छ भर्टिकल उस र भर्टिकल रड छ यो कोलरमा हाम्रो यो यो मेम्बर सी खालि यसरी मात्र मुभ गर्न मिल्छ यसरी कुनै पनि यो रोटेट हुँदैन खालि तल र माथि आफ्नो पोजिसन आफ्नो अलाइनमेन्ट चेन्ज नरिकन खालि यो यसरी मुभ मात्र गर्न सक्छ तल माथि मुभ मात्र गर्नसक्छ हो अब यसलाई सल्भ गर्नको लागि यसको यहाँनिर के दिएको छ भने यहाँदेखिको यहाँनिरसम्मको यो एदेखिको डीसम्मको बिचको डिस्टेन्स एट इन्च छ त्यहाँबाट डिदेखि बी भनेको एट इन्च फेरि बीदेखि सी भनेको हाम्रो डिस्टेन्स भनेको एट इन्च दिएको छ र इ पोइन्टमा दिएको छ हामीलाई यहाँनिर के दिएको छ डिस्टेन्स जति जम्मै इन्चमा दिएको छ र हाम्रो यहाँनिर लाग्ने फोर्स एलबीमा दिएको छ इमा हन्ड्रेड एलबी एफमा वान फिफ्टी एलबी दिएको छ यहाँ पीमा अर्को एउटा फोर्स लागिरहेको छ अब यसलाई सल्भ गर्नको लागि सु सबैभन्दा पहिला फ्री बडी डायग्राम बनाउनु पर्छ यो भयो हाम्रो फ्री बडी डायग्राम यहाँ एमा नै फोर्स लागेको छ एमा नै तत्तरपट्टि डाउनलोड पनि फोर्स लागेको छ यसमा पी फोर्स लागेको छ हाम्रो हो अब हामीले के एजुम गर्नुपर्छ भने भर्चुअल वर्कको निमेरका गर्दाखेरि जहिले पनि भर्चुअल डिस्प्लेसमेन्ट हुन्छ भनेर हामीले एजुम गर्नुपर्छ अब भर्चुअल डिस्प्लेसमेन्ट एक्चुअलमा डिस्प्लेसमेन्ट त भए हुँदैन तर भर्चुअल डिस्प्लेसमेन्ट हुन्छ भनेर एजुम गर्नुपर्छ यो सिस्टममा हाम्रो डिस्प्लेसमेन्ट कसरी भयो होला भनेर हामीले हेर्न सक्छौँ भने यहाँनिर हाम्रो यो युसिई भनेको यो एउटा बार मानो र यो एउटा बार मानो यहाँनिर कोइसनले के भनेको छ भने के अरे क्वेसनमा यो मेम्बर सी कसरी मुभ गर्नुपर्छ भने यो भर्टिकल र रडमा यो फ्रीले आफ्नो तलमाथि कुनै पनि रोटेट नगरिकन तल र माथि मात्र मुभ गर्न मिल्छ र यो बीमा चाहिँ के छ भने पिन र ब्राकेटले सपोर्ट गरेको छ भने यसको अबमा चाहिँ के हुनसक्छ हाम्रो यसरी रोटेट हुनसक्छ अब मानिल यो सिस्टम हाम्रो यस्तो छ यस्तो छ मानिलियो यो तलको मेम्बर हाम्रो यो मेम्बर सी यदि डाउनरोडतिर मुभ भयो भने यो सिस्टम यसरी मुभ हुन्छ यो यस्तो छ भने यसलाई यसरी यसरी मुभ हुन जाने भयो अबाउट बीको रेस्पेक्टमा फेरि एकचोटि हेरौँ यो सिस्टम यस्तो छ हाम्रो अहिले र यो कोलरको रेस्पेक्टमा यो कोलर अलिक तलतिर मुभ हुँदाखेरि मेमोरी सी यसरी तल मुभ हुन्छ भने यो यसरी घुम्दै जान्छ हो यसको लागि अब यो भर्चुअल डिस्प्लेसमेन्ट बनाऊ फिगरमा ये यो यस्तो हुने भयो यो मेमो यो सी भनेको सिडिएस यहाँनिर आउने भयो यो इ भनेको इडिएस यहाँनिर आउने भयो यसको सिधा यहाँनिर डिडिएस यहाँ आउने भयो हो एफ यसको सिधा भनेको यहाँनिर एफडिएस हुने भयो र यो ए भनेको हाम्रो यहाँनिर एडिएस भनेको यहाँनिर हुने भयो अब र मानौ यो एङ्गल चाहिँ हाम्रो यो ठिटा एङ्गल रोटेट भयो भनेर मार्नु यतापट्टि ठिटा हुन्छ भने हाम्रो यतापट्टि पनि भर्टिकल अपोजिट ठिटा नै एङ्गल हुन्छ र अब के चाहिएको छ भने हाम्रो यहाँनिर इन्ड भएको मुभ भएको इन्ड भने कुन कुन एउटा यो तो तो सी भन्ने सिफ्ट भएको छ यहाँनिर एफ सिफ्ट भयो डी सिफ्ट भयो इ सिफ्ट भयो र ए सिफ्ट हो मानिलिउँ यो सुरुमा यो हाम्रो हाइट यहाँनिर डेल वाइएले मासतिरपट्टि सिफ्ट हो भनेर हामीले यहाँनिर एज्युम गर्न सक्छौँ हो यहाँनिर सीमा के छ भने हामीले यो डेल वाइसीले तलतिरपट्टि सिफ्ट हो भनेर हामीले एज्युम गर्न सकिन्छौँ त्यस गरी यो इ भनेको हाम्रो डेल डेलवाइईले सिफ्ट भयो तलतिरपट्टि भनेर हामीले एजुम गर्न सकिने भयो यो डी भनेको हाम्रो डेल डेलवाइडीले यो एफ भनेको हाम्रो डेलवाई एफले सिफ्ट भयो भनेर एजुम गर्न सकिन्छ अब हामीले सुरुमा के निकाल्नुपर्छ भने हाम्रो फोर्स त एउटा यहाँनिर यहाँनिर लागेको छ एउटा फोर्स हो फोर्स अब सुरुमा हामीले एउटा त के चाहिन्छ भने डेलवाइए चाहिन्छ र अलि अर्को यो सीमा डेलवाइसी पनि निकाल्नुपर्छ डेलवाईए डेलवाइसी डेलवाइ डेलवाइडी डेलवाई एफ यो जति पनि डिस्प्लेस भएको भर्टिकल डिसप्लेसमेन्टहरू छ यी सबैलाई हामीले के गर्नुपर्छ पहिलो सुरु यिनीहरूको रिलेसन निकाल्नुपर्छ त्यसको लागि सुरुमा हेर्न जाउँ यहाँनिर के दिएको छ भने हाम्रो यो यति भन्दा त हाम्रो पर्पेन्डिकुलर डिस्टेन्स हो यसलाई प्रोड्युस गर्यो भने एउटा पर्पेन्डिकुलर सरी यहाँनिरबाट यसरी प्रोड्युस गर्यो भने एउटा पर्पेनिकुलर डिस्टेन्स भन्छ यहाँनिर यो पर्पेन्डिकुलर डिस्टेन्स भयो वाइए भनेको यहाँ बेस भनेको हाम्रो सिक्सटिन भयो भनेपछि बेस र यो पर्पेन्डिकुलर दिएको छ भने हामीले यिनीहरूको रिलेसन कसरी निकाल्न सकिन्छ टेन थिटा इक्वस टु पिवाईबी हुन्छ पर्पेन्डिकुलर भनेको हाम्रो डेलवाई ए भयो र बेस भनेको हाम्रो सिक्सटिन छ किनकि यहाँदेखिको यहाँनिरसम्मको डिस्टेन्स छ भने एट प्लस एट सिक्सटिन हो यहाँबाट के आयो हाम्रो डेलवाइए र यतापट्टिपट्टि हेर्ने हो भने हाम्रो के हुन्छ भने यो भर्टिकल अपोजिटपट्टि यो ट्राइङ्गल हेर्ने हो भने यो ट्राइङ्गलमा हेर्दाखेरि हाम्रो मान यो एङ्गल त ठिटा भयो यसलाई यसरी मान यसरी एउटा ट्राइङ्गल बनाउने हो भने यहाँनिर यसरी डर डर गरेर यसरी एउटा ट्राइङ्गल बनाउने हो भने यो हुन्छ हाम्रो यस्तो खालको ट्राइङ्गल बन्न आउँछ यो ठिटा भयो यो पर्पेन्डिकुलर हुन्छ यो पर्पेन्डिकुलर भयो डेलवाइसी डेलवाइसी र यो बेस भयो हाम्रो एट भनेपछि यसै गरी यहाँनिर हामीले के लेख्न मिल्छ भन्दाखेरि यो फिगरबाट पिवाईबी भनेको डेल डेलवाइसी बाई हाम्रो बेस भनेको यहाँ कति दिएको छ एट दिएको छ भनेपछि यहाँबाट के थाहा भयो डेलवाइए बाई टू इक्वल्स टु डेलवाइसी हो अब यहाँनिर फिगरमा हेरौँ हाम्रो यो डेल डेलवाइसी जति नै सिफ्ट भएको छ तलतिरपट्टि त्यति नै हाम्रो डेलवाई एफ पनि सिफ्ट भएको छ त्यसै गरी डेलवाइडी पनि सिफ्ट भएको छ र डेलवाइई पनि सिफ्ट भएको छ भनेपछि के लेख्न सक्यो भने हामीले Del to del to del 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 y इक्वल्स टू डेलवाइएफ इक्वस टू डेलवाइसी लेख्न मिल्यो र यो डेलवाइसी भनेको हाम्रो a बाई टू हुने रहेछ अब देन टेनतिर इक्वस टु डेलवाइए बाई सिक्सटिन भनेको डेलवाइसी बाई एट छ यहाँबाट के नि लेख्न मिल्यो डेलवाइसी भनेको हाम्रो डेलवाइए बाई टू लेख्न मिल्यो अब हामीलाई यहाँनिर के थाहा भयो भने यो एउटा रिलेसन थाहा भयो यहाँनिरबाट अनि अर्को रिलेसन भनेको यो थाहा भयो हो भनेपछि अब सबैको डिस्प्लेसमेन्ट थाहा भयो भने अब हामीले के गर्नुपर्छ नाउ बाई प्रिन्सिपल अफ भर्चुअल वर्क प्रिन्सिपल अफ भर्चुअल वर्कले के भन्छ भने हाम्रो यति सिस्टम इक्विलिब्रियममा छ भने हाम्रो नेट वर्कडाउन इक्वस टु जिरो हुन्छ भन्छ र यसमा के याद गर्नुपर्छ भने वर्कडाउन भने त फोर्स इन्टु डिस्प्लेसमेन्ट हो फोर्स र हाम्रो हाम्रो अप्लाइड फोर्स र डिसप्लेसमेन्टको सेम डिरेक्सन छ भने यिनीहरूको प्रडक्टको अगाडि प्लस साइन आउने भयो फोर्स र डिसप्लेसमेन्टको अपोजिट डिरेक्सन छ भने यिनीहरूको प्रडक्टको अगाडि जहिले पनि हाम्रो नेगेटिभ साइन आउँछ अब यहाँ फिगरमा हेर्न सक्छौँ यो यहाँनिर ए पोइन्टमा जाउँ यो फोर्स पी भन्ने फोर्स कतापट्टि लागेको छ तलतिरपट्टि दिरे डिरेक्सनमा लागेको छ र यो डिसप्लेस कतापट्टि भएको छ मासतिरपट्टि भएको छ भनेपछि अपोजिट डिरेक्सनमा भयो भनेपछि यहाँनिर माइनस पी इन्टु डेलवाई ए हो अब त्यसै गरी एफ फोर्स हेरौँ यो एफ फोर्समा जाउँ एफ फोर्स कतापट्टि लगाएको छ तलतिरपट्टि लगाएको छ र यो डिस्प्लेसमेन्ट कतापट्टि भएको छ हाम्रो यो एफ पोइन्ट सिफ्ट भएर यहाँ तल पुगेछ भने डिस्प्लेसमेन्ट पनि तलतिरपट्टि भएको छ चाहिँ यिनीहरूको अगाडि प्लस साइन लाइन फोर्स इन्टु डिस्प्लेसमेन्ट वाइ एफ त्यसै गरी यहाँनिर हाम्रो इ इ फोर्स पनि कता लागेको छ यीमा पनि एउटा फोर्स लागेको छ इ फोर्स कतापट्टि लागेको छ हाम्रो तलतिरपट्टि लागेको छ र यो डिस्प्लेसमेन्ट पनि कतापट्टि भएको छ तलतिरपट्टि भएको छ भनेपछि डिरेक्सन एउटै भयो फोर्स र डिस्प्लेसमेन्टको डिरेक्सन एउटै भयो सो यहाँनिर ए इन्टु डेलवाई ए इक्वस टु जिरो लेख्न मिल्यो अर माइनस पी इन्टु डेलवाई ए प्लस एफ भनेको हाम्रो वान फिफ्टी छ इन्टु डेल वाइएफ भनेको कति छ हाम्रो डेल वाइए बाई टू लेख्छ यहाँनिर माथिको रिलेसनबाट डेलवाई ए बाई टू प्लस इमा लाग्ने फोर्स भनेको हाम्रो हन्ड्रेड छ हन्ड्रेड एलभी त्यहाँबाट के छ डेल वाइ भनेको हाम्रो कति छ भने बाई टू इक्वल्स टू यसलाई सल्भ गर्ने भने हाम्रो एन्सर पी इक्वस टू जुन चाहिँ हाम्रो के भयो फोर्स हो टु मेन्टेन द इक्विलिब्रियम अफ द लिङ्गवेज यहाँनिर भन्दैछ रिटमाइन द फोर्स फी रि रिक्वायर टु मेन्टेन द इक्विलिब्रियम अफ लिङ्गवेज यो चाहिँ हाम्रो के भयो यति फोर्स यहाँनिर अप्लाई गरेपछि चाहिँ के हुन्छ भने हाम्रो लिङ्गवेजमा इक्विलिब्रियम आउँछ थ्याङ्क यू